यो हो राजा त्रिभुवन को दुर्लभ भिडियो। यो भिडियो त्यति बेला खिचिएको थियो जति बेला नेपालमा ठूलो क्रान्ति भइरहेको थियो। त्यही क्रान्तिले नेपालमा छिट्टै नयाँ व्यवस्था लागू हुनेवाला थियो र त्यो क्रान्तिका मुख्य पात्र थिए 5 वर्षको उमेरमा राजा बनेका श्री 5 त्रिभुवन वीरविक्रम शाह। इतिहासलाई फर्केर हेर्दा जुन बेला त्रिभुवन शाह राजा बनेका थिए त्यति बेला नेपालमा एकछत्र राणाहरूको मात्रै शासन चल्ने गर्थ्यो। त्यति बेला राजालाई पिन्जडाको सुगा जस्तै बनाएर राखिन्थ्यो अनि हुकुम चाहिँ राणाहरूले चलाउने गर्थे। त्यति बेलाको सिचुएसनको कुरा गर्नुपर्दा त्यो बेलामा यदि कुनै राजाले राणा शासन को विरुद्धमा आवाज मात्रै उठाउन खोजे भने त्यस्ता राजालाई कि त नजरबन्दी गरिन्थ्यो कि त हत्या हो। त्यसै गरी त्रिभुवनका पिता राजा पृथ्वी वीरविक्रम शाहको पनि हत्या गरिएको थियो। यसरी पिताको हत्या भएपछि उनलाई 5 वर्षकै उमेरमा राजा बनाइएको थियो। त्यो समयमा राणाहरूको अनुमति बिना राजाले दरबारको गेट बाहिर पनि निस्किन पाउँदैन थिए किनकि दरबारको ढोकामा पनि राणाहरूले आफ्नै व्यक्ति राखिदिने गर्थे। त्यही माथि राजा त्रिभुवन अत्यन्तै सोझा व्यक्ति थिए। यिनै सोझा भनिएका त्रिभुवन शाह पछि गएर यतिसम्म बाङ्गा भयो कि 104 वर्ष पुरानो राणा शासनलाई पत्ता साफ बनाएर छोडिदिए। यही कारणले गर्दा राजा त्रिभुवनलाई नेपालका राष्ट्रपिता पनि भन्ने गरिन्छ। एउटा सोझो राजाको रूपमा चिनिने त्रिभुवन कसरी एउटा क्रान्तिकारी बन्न सफल भए? उनले प्रजातन्त्र ल्याउन कसरी सफल भए? आखिर को थिए त्रिभुवन शाह? आउनुहोस् डिटेलमा बुझ्ने कोसिस गरौँ। राजा त्रिभुवनको जन्म आजभन्दा 117 वर्ष अगाडि विक्रम सम्वत 1963 असार 17 गते भएको थियो। जब उनी 5 वर्षका भए त्यति बेला उनका पिता तत्कालीन राजा पृथ्वी वीरविक्रम शाहको मृत्यु भयो। पिताको मृत्यु भएपछि उनलाई 5 वर्षकै बालकै उमेरमा राजा बनाइयो। त्यति बेला नेपालका प्रधानमन्त्री चन्द्र शमशेर राणा थिए। त्यो समयमा राणाहरूले आफ्नो सत्ता टिकाउनको लागि साम दाम दण्ड भेद चाहे जेसुकै परे पनि गर्न तयार हुन्थे। त्यो समयमा राजालाई कठपुतली बनाएर राखिन्थ्यो। राजाको खर्च पनि राणाहरूले नै खटाएर दिने गर्थे। राजालाई कसैसँग भेट्ने र बोल्ने पनि अधिकार थिएन। यतिसम्म थियो कि पत्रिका र पुस्तक पनि राणा परिवारले जे जस्ता दिन्छन् त्यही मात्रै पढ्न पाउँथे राजाले। राणा शासनको यो अत्याचारबाट फुत्किनको लागि राजाहरूले कोसिस नगरेका पनि होइनन्। तर त्रिभुवनका हजुरबुवा त्रैलोक्य विक्रम शाहले राणा शासनको विरुद्धमा बोल्न थालेपछि राणाहरूद्वारा उनको हत्या गरियो। त्यसै गरी त्रिभुवनका पिता पृथ्वी वीरविक्रम शाहले पनि राज्य र सत्ताको बारेमा बुझ्न खोजेपछि उनको पनि हत्या भएको थियो। राजा त्रिभुवनको उमेर बढ्दै गयो। त्यसपछि उनले बिस्तारै यस्ता कुराहरू थाहा पाउँदै गए। तर थाहा पाएर पनि हुनेवाला त केही पनि थिएन किनकि उनले यो पनि त थाहा पाएका थिए नि राणाहरू कुन हदसम्म जान सक्छन् र राणाहरू कतिसम्म शक्तिशाली छन् भनेर। राजा त्रिभुवनलाई पढाउनको लागि प्रधानमन्त्री चन्द्र शमशेर आफैले पाठ्य पुस्तक तयार पारिदिएका थिए। राजालाई पढाउनको लागि तयार पारिएका पाठ्य पुस्तकहरूमा प्रेम कथा, कुस्ती, शिकारका कथा, रमाइला खेलहरू आदिको बारेमा लेखिएको थियो। भूगोल, इतिहास र राजनीतिको बारेमा केही पढाइँदैन थियो जसकारण राजालाई यही थाहा हुन्थेन कि राजाको काम के हो र राजाको हातमा कति पावर हुनुपर्छ भनेर। जब उनी 12 वर्षका भए त्यसपछि राणाहरूले एकैचोटि कान्ति राज्यलक्ष्मी र ईश्वरी राज्यलक्ष्मीसँग राजा त्रिभुवनको बिहे गराइदिए। राणाहरूको योजना अनुसार राजालाई भोग विलासमा लिप्त बनाउन सकियो भने त्यस्ता राजाले सत्ता र राज्यको बारेमा सोच्ने फुर्सद पाउँदैनन् भन्ने थियो। त्यसैले राजाको खोपीमा दर्जनौ सुन्दरी अनि थरी थरीका मदिराहरू राणाहरूले नै व्यवस्था गरिदिन्थे। दरबारभित्र यसरी राजालाई पपेट बनाएर राखिन्थ्यो अनि अन्तर्राष्ट्रिय जगतमा राजाको परिचय दिनुपर्दा चाहिँ हाम्रा राजा सुरा र सुन्दरीमा लट्ठ भएर दरबारभित्रै बसिरहन्छन् भनेर राणाहरूले नै भ्रम फैलाउने गर्थे। राणा प्रधानमन्त्रीहरू बारम्बार बेलायत जाने गर्थे। त्यसैले बेलायतबाट फर्केपछि बेलायतको बारेमा बयान गर्ने गर्थे। उनीहरूको कुरा सुनेर राजा त्रिभुवन पनि बाहिरी दुनियाँ कस्तो छ भनेर हेर्न चाहन्थे। चाहेर मात्रै के गर्ने, उनलाई कहिलेकाहीँ शिकार खेल्न जाने अनुमति थियो। तर त्यही शिकार खेल्न गएकै बेला पनि राणा परिवारले कडा निगरानीमा राख्ने गर्थे। बाहिर जानु त परको कुरा। चन्द्र शमशेर र भीम शमशेरको शासन अवधि सकिएपछि युद्ध शमशेरको मन्त्री बन्ने पालो आयो। त्यसबेला राजाले बेलायतसम्म
नभए पनि कलकत्तासम्म जान पाए हुन्थ्यो भनेर जुद्ध शमशेरलाई प्रस्ताव राखेका थिए। तर जुद्ध शमशेरले राजालाई सजिलै कलकत्ता जान नदिने भएपछि आफ्ना छोराहरू हिमालय र वसुन्धाराको जुद्ध शमशेरकी छोरीसँग बिहे गर्ने शर्त राखेपछि बल्ल उनलाई कलकत्ता जान दिइएको थियो। त्यति बेला कलकत्ता जाँदाखेरि राजाले झोलाभरि ढुङ्गा हालेर बोकेर गएछन् अनि फर्केर आउँदाखेरि चाहिँ त्यो झोलाभरि किताब लिएर आएछन्। राजाले यति दुःख गरेर किताब ल्याउन के जरुरी थियो भन्ने सोच्नुभयो होला तपाईँले, तर यसको पछाडि धेरै ठुलो रिजन छ। त्रिभुवन किताब पढ्नका एकदम शौखिन थिए, त्यसैले राणाहरूसँग इतिहास, राजनीति र भूगोल सम्बन्धी किताब मगाउँथे राजाले। तर राणाहरूको जवाब चाहिँ यस्तो आउँथ्यो, हजुर किन पढ्ने दुःख गरी बक्सिन्छ, काम गर्ने हामी छँदैछौँ, हामीले पढे भइहाल्छ नि, सरकार आराम गरी बक्सियोस्। त्यही कलकत्ता गएको बेलामा राजाले अर्को एउटा काम पनि गर्न भ्याए। कलकत्तामा बसेर केही व्यक्तिहरूले राणा विरोधी गतिविधिहरू चालिरहेका थिए। उनीहरू पनि चाहन्थे कि नेपालबाट राणा शासन छिटो भन्दा छिटो हटाउन सकियोस्। राजा त्रिभुवनले उनीहरूलाई भेट्छन् अनि त्यो राणा विरोधी गतिविधिमा चाहिँ आफ्नो पनि समर्थन रहेको जनाइदिन्छन्, जसले गर्दा राणा विरोधी गतिविधिमा आगोमा घिउ थपे जस्तै भएको थियो। जङ्गबहादुर राणाबाट सुरु भएको दरबारभित्रको यो कहानी राजा र राणाको परिवारमै सीमित थियो, तर दरबारमा अचानक एकजना साधारण देखिने असाधारण व्यक्तिको इन्ट्री हुन पुग्यो, जसको इन्ट्रीसँगै हरेक कुरा बदलिन थाल्यो। त्यति बेला भएको चाहिँ के थियो भने विक्रम सम्वत 2005 सालको अन्त्यतिर बडा महारानी कान्ति राज्यलक्ष्मी बिमारी हुन्छिन् अनि उनको उपचार गर्न तत्कालीन प्रधानमन्त्री मोहन शमशेर जबराले जर्मन फिजियोथेरापिस्ट एरिका ल्युकट्यागलाई झिकाउँछन्। एरिका ल्युकट्याग जर्मन नागरिक भए पनि नेपाल आउनु अघि केही वर्षदेखि भारतमा काम गर्दै थिइन्। रानीको उपचार गर्न एरिका नेपाल आएकै बेलामा एकजना अमेरिकी चित्रकार चार्ल्स वास्कर मिल पनि दरबारमा आइपुगेका थिए। उनले दरबारको बरान्डामा बसेर राजाको चित्र कोरुन्जेल चित्रकारले कस्तो बनाउने भनेर पनि राजालाई सोधेनछन् अनि राजाले पनि यस्तो बनाइदिनु भनेर केही भनेनछन्। यो देखेर एरिकाले चित्रकारलाई सोधिछिन्। त्यसपछि चित्रकारले भनेपछि एरिकालाई थाहा भयो कि राजालाई त्यो चित्रकारसँग बोल्ने पनि अनुमति रहनेछ। एरिकाले सुने अनुसार राजा त्रिभुवन सुरा र सुन्दरीमा लट्ठ हुने एउटा राजा मात्रै थिए, तर जब एरिकाले राजासँग प्रत्यक्ष भेटेर देखिन्, राजा त सुन्दर जिउडाल भएका, एकै पटक दुईटा घोडा हाँक्न सक्ने कला भएका, कुशल खेलाडी, अध्ययन गर्नका शौकिन, चुरोट पिउने बाहेक अरू कुनै नशाको लत नभएका, तर राणा परिवारको बन्धक जस्तै बनेर बस्ने गरेका थिए। एरिकाले बिस्तारै दरबारभित्रको रियालिटी बुझ्दै गइन्। त्यसपछि राजाले पनि सुनाउने भ्याउँछन् राणाहरूले राज्य र राजालाई कसरी आफ्नो अन्डरमा राखिरहेका छन् भनेर। यस्तै कुराकानीकै क्रममा राजाले देशमा प्रजातन्त्र ल्याउने र आफू संवैधानिक राजा बन्न चाहेको कुरा पनि सुनाउँछन्। करिब 5 महिनासम्म रानीको उपचार गरिसकेपछि एरिकाको पनि समय अवधि सकिन्छ र भारत फर्किने बेला हुन्छ। त्यति बेला उनले राजालाई नेपालमा प्रजातन्त्र ल्याउन सहयोग गर्ने वाचा गर्दै नेपालबाट बिदा हुन्छन्। एरिकाको योजना अनुसार चाहिँ भारतीय प्रधानमन्त्री नेहरू अनि नेपालका राजा त्रिभुवन वीरविक्रम शाहबीच संवाद गराउन सकियो भने नेपालमा प्रजातन्त्र ल्याउन सजिलो हुन्छ भन्ने थियो। तर यहाँनेरि अर्को एउटा समस्या के थियो भने राजालाई आएका कुनै पनि चिठी सबैभन्दा पहिला राणा परिवार भए ठाउँमा पुग्थे र ती चिठी राणाहरूले हेर्ने गर्थे। त्यसैले राजाको चिठी नेहरूलाई पुर्याउने र नेहरूको चिठी राजासम्म पुर्याउने काम एकदमै जटिल थियो। त्यसैले यो कामको लागि फेरि अर्का एकजना भारतीय राजदूत चन्द्रेश्वरको इन्ट्री हुन पुग्छ। चन्द्रेश्वरले एरिका, नेहरू र त्रिभुवनको चिठी आदान प्रदान गर्ने काम गराउन सफल हुन्छन्। राजाको तर्फबाट पनि लगभग राणा शासनको अब 7.5 को दिनगन्ती सुरु भइसकेको थियो। अर्कातिर टङ्कप्रसाद आचार्य र दशरथ चन्दको नेतृत्वमा 1993 सालमै नेपाल प्रजा परिषदको नामले एउटा संगठन बनिसकेको थियो। यो संगठनले राणा शासन विरुद्ध धेरै स्ट्रगल गरिरहेको थियो, तर राणा शासन विरुद्ध विद्रोह गरिरहेको यो संगठनलाई राणाहरूले नराम्रो गरी दबाउन सफल भएका थिए। फेरि 2006 सालमा स्थापना भएको नेपाली काङ्ग्रेसले पनि आक्रमण सहितको आन्दोलन गर्ने तयारी गर्दै थियो। अब नेपाली काङ्ग्रेस लगायत देशमा राणा शासन फालेर प्रजातन्त्रको लागि सङ्घर्ष गर्नेहरूको लागि चाहिँ राजा त्रिभुवनको प्रत्यक्ष रूपमा सपोर्ट चाहिएको थियो, तर राजाले दरबारभित्रै बसेर यो सपोर्ट गर्न कुनै सम्भव हुने कुरै थिएन। यता नेपाली काङ्ग्रेसले 2007 कार्तिक 21 गते क्रान्तिको घोषणा गर्यो। राजा त्रिभुवन पनि परिवार सहित त्यही दिन शिकार खेल्न जाने बहाना बनाएर भारतीय दूतावासमा शरण लिन पुगे र त्यसको केही दिनपछि भारत पुगेर राणा विरोधी आन्दोलनलाई सहयोग गर्न थाले।
त्यति बेला त्रिभुवनको परिवार भारत जाँदाखेरि चाहिँ यता ज्ञानेन्द्र शाह मामा घरमा छुटेका थिए। त्यसैले यता प्रधानमन्त्री मोहन शमशेरले तिनै चार वर्षका बालक ज्ञानेन्द्र शाहलाई ल्याएर राजा बनाइदिए। राणाहरूले सोचेका थिए कि चार वर्षको बालक ज्ञानेन्द्र शाहलाई राजा बनाइयो, अब फेरि हामी मजाले शासन गर्न पाउँछौँ भन्ने लागेको थियो। तर कहानी उनीहरूले सोचेभन्दा फरक भयो। ज्ञानेन्द्र शाहलाई राजा बनाउने बित्तिकै देशको आन्दोलन झन् चर्क्यो र त्योमाथि विदेशी दबाव पनि आउन थाल्यो। अन्तिममा केही उपाय नलागिसकेपछि दिल्लीमा राजा त्रिभुवन, नेपाली काङ्ग्रेस र राणाहरू बिच एउटा सम्झौता हुन्छ, जुन सम्झौता अनुसार नेपालमा प्रजातन्त्रको स्थापना गरिन्छ। देशमा प्रजातन्त्र ल्याउनको लागि जर्मन नागरिक एरिका, राजा त्रिभुवन, नेपाली काङ्ग्रेस र नेपाल प्रजा परिषद सबै पहिले आफ्नो ठाउँबाट उत्तिकै योगदान दिएका थिए। तैपनि राजा त्रिभुवनलाई वरिष्ठ मानेर उनलाई किन राष्ट्रपिताको दर्जा दिइयो भन्ने सवाल आउन सक्छ। कुरा एकदम सिम्पल छ। बाई चान्स त्यो क्रान्ति सफल हुँदैन थियो भने राजा त्रिभुवनलाई राणाहरूले देश निकाला गर्थे र राजा त्रिभुवनको अवस्था दलाई लामाको जस्तो हुन सक्थ्यो। राजा त्रिभुवनलाई राज्य र सत्ताको अधिकार नदिए पनि राणाहरूले दरबारभित्रै हरेक किसिमका सुख सयलको व्यवस्था गरेका थिए। तैपनि राजाले ती हरेक किसिमका सुख सयललाई त्यागेर आफ्नो राजगद्दी समेत धरापमा राखेर जनताले प्रजातन्त्र ल्याउन गरेको आन्दोलनमा सहयोग गर्नु र आफूलाई संवैधानिक राजा बनाउन चाहनु यो कुनै सामान्य कुरा थिएन। यही कारणले गर्दा राजा त्रिभुवन शाहलाई नेपालका राष्ट्रपिता भनेर चिन्ने गरिन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने एक लाइक गर्न नबिर्सनुहोस्। तपाईँको एक लाइक हाम्रो लागि ठुलो मोटिभेसन हुनसक्छ। आजको लागि यति नै। अर्को भिडियोमा फेरि भेटौँला। म सुजन पोखरेल, बाई।